theachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। यति बेला हामी हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत छौँ र विशेष गरेर तुवाचुङ साप्ताहिक तुवाचुङ.com का चिफ एडिटर साथै संस्थापक हुनुहुन्छ फाउन्डर दिपेन्द्र राई। लामो समय पत्रकारिताको क्षेत्रमा आफ्नो योगदान दिइसके पश्चात अहिले यो तुवाचुङ साप्ताहिक रनिङ गरिरहनु भएको छ, यसलाई चलाइरहनु भएको छ। विशेष गरेर तुवाचुङ साप्ताहिकको चाहिँ दोस्रो वार्षिक उत्सव मनाउने कार्यक्रम अहिले भर्खरै मात्र समापन भइसक्यो र 8 जना पत्रकारहरूलाई सम्मान गरिएको छ। र विशेष गरेर यो पत्रकारहरूलाई जुन तरिकाले सम्मान गरिएको छ त्यो सम्मानित मध्येमा अथवा पुरस्कृत मध्येमा म आफू पनि परेको छु र स्पेसली 8 जना व्यक्तिहरूलाई जुन तरिकाले एक किसिमको पुरस्कार प्रदान गरिसके पश्चात जनही 15,000 सहित जुन किसिमको पुरस्कार प्रदान गरिएको छ, यसले पत्रकारहरूलाई नयाँ ऊर्जा पनि पक्कै पनि प्रदान गर्नेछ। स्पेसली हामी काम गरिरहेको अवस्थामा एक तमासले काम गरिराखेका पत्रकारहरूलाई एक किसिमको छुट्टै किसिमको झट्का, छुट्टै किसिमको एउटा नयाँ शक्ति अथवा रिचार्ज गरिएको जस्तो पनि महसुस भइराखेको छ। स्पेसली कहिलेकाहीँ मानव जीवनमा एउटा आफ्नो पेसामा इमान्दारितापूर्वक काम गर्दै जाने क्रममा एक किसिमको मोनोटोनस जस्तो पनि भइराखेको हुन्छ। त त्यो बेलामा यो किसिमका पुरस्कारहरूले नयाँ रिचार्ज पनि पक्कै गर्ने गर्दछ र यो महत्त्वपूर्ण काम तुवाचुङ साप्ताहिकले गरेको छ। र आजको हाम्रो विशेष अतिथि, आजको यस तुवाचुङ.com तुवाचुङ साप्ताहिकका प्रधान सम्पादक साथै संस्थापक दिपेन्द्र दाईलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद दीपक सर। सर्वप्रथम चाहिँ तुवाचुङ साप्ताहिकले दीपक सरलाई पुरस्कृत गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित छौँ। हजुर, धन्यवाद दाई। विशेष गरेर म आफूलाई पनि एक किसिमको नयाँ रिचार्ज गर्ने माध्यमको रूपमा यो पुरस्कारलाई पनि मैले लिएको छु। स्पेसली हाम्रा धेरै व्यक्तिहरू 8 जना व्यक्तिहरू जो सम्मानित हुनुभएको छ, उहाँहरूलाई पनि त्यो किसिमको एउटा बेग्लै महसुस भएको हुनसक्छ। यो नयाँ भनिन्छ नि, कुनै मोबाइल भनौँ, कुनै पनि होइन अहिले हामीलाई अत्यावश्यक चाहिने चिज भनौँ, मोबाइल नै भनौँ न, होइन, यो ब्याट्री बिना चाहिँ उसको जिन्दगी नै रहन्न भने जस्तै कसैको मानव जीवनमा पनि काम गर्दै जाने क्रममा यो पुरस्कार भन्ने कुरा, सम्मान भन्ने कुरा पनि एउटा रिचार्ज जस्तो हुँदो रहेछ। यो सोच चाहिँ कसरी आयो तपाईँको? होइन, म पनि आफू यही विधामा छु। हजुर, यो विधामा भएकोले यो विधामै काम गर्ने साथीहरूलाई सम्मान गर्न, पुरस्कृत गर्न जो कहिले चाहना हुन्छ होला, हजुर, मलाई भए जस्तै त्यो चाहना हुनु भनेको चाहिँ एउटा पत्रकारले अर्को पत्रकारलाई पुरस्कृत गर्नु, सम्मानित गर्नु भनेको आफू पुरस्कृत हुनु हो र अरूलाई पनि सम्मानित गर्नु हो भन्ने लागेर नै हामीले यसलाई अभियानै त नबनाऊ। हजुर, यो संसारमा पहिलो र अन्तिम काम त होइन। हजुर, तर हामीले त्यसलाई एउटा वार्षिक उत्सवको सन्दर्भ बनाएर सम्झने काम मात्रै गरेका हौँ। हजुर, स्पेसली भनिन्छ आफ्नो क्षेत्रमा, राजनीतिक क्षेत्रमा भनौँ, कलाकारिताको क्षेत्रमा भनौँ, पत्रकारिताको क्षेत्रमा भनौँ, आफ्नो होइन कम्पिटिटरको भावना राख्ने, प्रतिस्पर्धीको भावना राख्ने, के ऊभन्दा म के कम छु र भन्ने किसिमको भावना राख्ने, तपाईँले त पुरस्कारै आयोजना गरिदिनु भयो, हुन्छ नि, यो त प्रतिस्पर्धा होइन? प्रतिस्पर्धा हुन्छ होला। अब म एउटा सम्पादक भएको र मेरो पत्रिका जुन परिवारले चलाएको छ त्यसको प्रतिस्पर्धा चाहिँ ऊ आफू मात्र हो, अरू कोही पनि होइन भन्ने मेरो चाहिँ मान्यता छ। हजुर, हजुर, त्यो मान्यताबाट म गाइडेड भएकोले मैले अरूलाई आफ्नो प्रतिस्पर्धी पनि ठानेका छैन। मेरो मबाट सञ्चालित पत्रिका पनि कसैको प्रतिस्पर्धी होइन, यसमा म ढुक्क छु। हजुर, योभन्दा म फरक मान्यता राख्दिनँ। हजुर, जस्तो भएर पनि मैले यो काम गर्न आफू सम्भव ठाने होला, हजुर, सम्भव बनाएँ होला। कुन बेला तपाईँले सोच्नुभयो कि पत्रकारहरूलाई पुरस्कृत गर्नुपर्छ भनेर? होइन, यो के थियो भने हामीले प्रथम वार्षिक उत्सव मनाउन तयारी गर्दै गर्दा हजुर मैले एक खालको अवधारणा बनाएँ। हजुर, अवधारणा बनाइसकेपछि अब हाम्रो फन्ड थिएन। हजुर, तर हामीले अब यही समाजका यही गाउँघरका मानिसहरूलाई, समाजसेवीहरूलाई, राजनीतिक कर्मीहरूलाई अथवा विभिन्न
पेसा व्यवसायमा रहनुहुने मान्यवरहरूलाई मैले मेरो प्रस्ताव सुनाएँ। उहाँहरू खुसी हुनुभयो, हजुर उहाँहरू उत्साहित हुनुभयो। त्यही भएर सहयोग चाहिँ आदान प्रदान गर्नुपर्छ भन्ने मान्यता उहाँहरू पनि भयो, ममा पनि भइसकेपछि त्यसले मेल खाएको छ। मेल खाएपछि मेरो प्रस्ताव सहर्ष स्वीकारियो। हजुर प्रस्ताव स्वीकारिएपछि यो कार्य सम्भव भयो। यति नै हो पृष्ठभूमि, योभन्दा बढी केही पनि छैन। 8 वर्ष के अरे कक्षा 8मा पढ्दै गरेकी भर्खरै एउटा सानो कलिलो उमेरकी रुनिसा राईले पनि यसमा 2टा पुरस्कारको लागि उहाँले सहायता गर्नुभएको रहेछ है। उहाँले कस्तो लाग्यो एउटा सानो बालिकाले भर्खरै मात्र यसो के अरे जीवन बुझ्न कोसिस गरिरहेको व्यक्तिले पत्रकार पुरस्कृत गर्ने एउटा कोष खडा गरिदिनु भएछ? मलाई त यो काम त एकदम अनुकरणीय लाग्यो। हजुर, किनभने उहाँको बुवा पनि ले पनि हामीलाई यो पत्रिकाप्रति उहाँको सोच्ने धारणा सकारात्मक र सहयोग पनि गर्दै आउनुभएको थियो। त्यो देखेर उहाँले आफ्नो बुवाको सकारात्मक अनुकरणीय काम देखेर उहाँ पनि त्यहाँबाट गाइडेड हुनुभएछ। मैले उहाँको बुवालाई प्रस्ताव राखेँ, सम्भव छ भने हामी यसो गर्दैछौँ, सम्भव छ भने तपाईँले पनि सहयोग गरिदिनु पर्यो भन्दाखेरि त्यो कुरा उहाँहरू परिवारमा चाहिँ अब छलफल भयो होला। छलफल हुँदा मभन्दा पनि अब छोरीले अगाडि बढ्नु भएको छ। छोरीले भन्नु भइसकेपछि अब सबै पुरस्कार उहाँबाट सम्भव भएन होला, तर उहाँले आफ्नो सम्बोधनमा भन्नुभएको छ दसैँ तिहार जन्मदिनमा पाएको रकम सङ्कलन गरेँ र केही थपथाप गरेँ। त्यो थपथाप गर्ने काम उहाँकै बुवाको दिन होला होइन। अब त्यो त स्वाभाविक रूपमा बुवाआमाले चाहिँ सकारात्मक रूपमा नहेरिदिनु भएको भए सम्भव थिएन होला। त्यो बोट गुणको फल भन्छ नि, त्यो पनि होला। र उहाँले जुन अनुकरणीय काम गर्नुभएको छ त्यो हामीलाई राम्रै सबक सिकाएको छ। यस्ता रुनिसा राईहरू थुप्रै जन्मनु भयो भने तपाईँ हामीले उहाँहरू जस्तो अब सफा सङ्लो मन भएका अब निर्दोष होइन बालबालिकाहरूसँग अब सहकारी गर्न पाउँदा, त्योसँग जोडिन पाउँदा, तपाईँ म जो कोही पनि जोडिन पाउँदा त्यो त पुलकित हुने नै भइयो। हजुर, पक्कै। जस्तो यहाँले गोर्खापत्रदेखि लिएर जनआस्थादेखि लिएर एबिसी टेलिभिजनदेखि लिएर विभिन्न सञ्चार गृहहरूमा काम गर्दै गर्दै तपाईँ आजको दिनसम्म आइपुग्नु भएको छ। तपाईँले हलेसीलाई नै अथवा तुवाचुङलाई नै केन्द्रित गरेर किन प्रारम्भ गर्नुभयो, अथवा तुवाचुङ नै नाम राखेर तपाईँको यो साप्ताहिक अथवा यो tuwachung.com लाई प्रारम्भ गर्नुभयो? यस्तो छ, त्यति ठुलो रहस्य छैन। हजुर, अब म भात खानको लागि काठमाडौँमा बसेर पत्रकारिता गर्छु, मेरो बेस त्यही हो। तर मैले मेरो विधाबाट मेरो गाउँठाउँका लागि के गर्न सकेँ, भोलि पक्कै पनि जो कोहीले सोध्न सक्नुहोला, प्रश्न गर्न सक्नुहोला। त्यो भइसकेपछि मैले आफूले सकेको विधामा गर्न सक्ने जति योगदान किन नगर्ने? म एक्लैले सम्भव छैन होला, मेरो टिमले मात्रै सम्भव छैन होला। सिङ्गो समाज अथवा सिङ्गो जिल्ला, अब मैले हलेसी तुवाचुङ नगरपालिका आधारभूमि भए पनि यो पत्रिका खोटाङबाटै प्रकाशित हो भएकोले अब मेरो विधाबाट मैले मेरो गाउँठाउँको लागि, मेरो सालनाल गाडीको जुन ठाउँ हो माटोका लागि सम्झेर, अर्को कुरा त्यो एउटा कारण भयो भने अर्को कुरा हाम्रोमा पठन संस्कृति छँदै छैन। अब म 10 कक्षासम्म पढ्दाखेरि मैले म जुन कक्षामा पढ्छु त्यो कक्षामा पढ्दाखेरि मैले पाठ्यक्रम पढ्ने हो। त्योभन्दा बाहेक चाउचाउ, साबुन, सलाई, बिस्कुटको कभरमा जे लेखेको छ त्यति मात्रै पढेर हुर्केका हामी। स्वाभाविक रूपमा तपाईँ पनि त्यही होला सायद, अथवा अलिकति तपाईँको डेभलप भयो होला। अब त्यो परिस्थितिमा गुज्रेको अब विद्यार्थीहरूले पाठ्यक्रम पढ्छन् आफू पढिरहेको कक्षा उत्तीर्ण गर्न, बाँकीले अपवाद बाहेकले अब अहिले पनि सुविधा सम्पन्न सहरबाट किताब मगाएर पढ्नुहुन्छ होला, त्यो एकदम औँलामा गर्न सकिन्छ। त्योभन्दा बाहेककालाई सम्बोधन पनि गर्ने, सूचना भनेको सत्ता हो, सत्ता भनेको शक्ति हो भन्ने हामी सबैले जान्दछौँ। त्यसलाई पनि अभ्यस्त गर्न र अनि पठन संस्कृति विकास गर्न र आफूले जानेको विधाबाट मैले केही योगदान गर्न सकौँला कि भन्ने दुस्साहस मात्रै हो।
त्योभन्दा बढी चाहिँ मैले केही गरे जस्तो लाग्दैन। हजुर, जस्तो आजको दिन जसरी तपाईँले काम गरिरहनु भएको छ, जसरी तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ, अनेकन होइन अनेकन चुनौतीहरू आए काम गर्ने क्रममा, च्यालेन्जिङका कुराहरू धेरै आए। सबभन्दा च्यालेन्जिङ पोइन्ट अघि तपाईँले पनि यो तुवाचुङ जब साप्ताहिक प्रारम्भ गरियो, च्यालेन्ज दिने मानिसहरू अथवा तपाईँको ज्यानका कुराहरूमा उनीहरूले जुन तरिकाले होइन तपाईँहरूको ज्यान नै रिस्कमा राखेर काम गर्नुपर्ने स्थितिहरू पनि आयो। वास्तवमा यी कामहरू गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ धेरै अब्जसी, धेरैभन्दा धेरै होइन चोसो हुने व्यक्तिको रूपमा चाहिँ हामीले काम थालिएछ, यो अब्जसी काम थालिएछ भन्ने फिल पनि तपाईँलाई हुँदो रहेछ? फिल हल्का। तर मलाई के लाग्छ भने मैले इन्द्रेणी सपना देखाएको छैन। हजुर, म काठमाडौँ गएको पत्रकारिता पढ्नै हो, पत्रकारिताको बारेमा धेर थोर सुनेको मात्रै हुँ। म अहिले जे गरिरहेको छु मेरो पेसाप्रति मलाई कुनै गुनासो छैन, मैले रिल्याक्स गरिरहेको छु कि त्यो भएकोले यो जति पनि चुनौती बाधा व्यवधान आउँछ नि यसलाई मैले सहर्ष स्वीकारेको छु। किनभने सहर्ष स्वीकार्ने कारणहरू पनि छन्। जसले गल्ती गर्नुभएको छ उहाँले मलाई धम्की दिनुभयो भन्दैमा, मलाई ज्यान तलमाथि गर्छु भन्दैमा उहाँले गरिहाल्ने चाहिँ होइन। भुक्ने कुकुरले टोक्दैन भने कहिलेकाहीँ अपवादमा टोकिहाल्लान् होइन। तर पनि मलाई त्यो तपाईँको के हुन्छ, त्यो चुनौतीले चाहिँ अलिक ऊर्जा पनि भर्ने रहेछ। म जीवितै छु जस्तो लाग्ने, मैले गरेको काम चाहिँ ठिकै रहेछ, मैले गरेको काम त्यति धेरै बेठिक होइन कि भनेर बरु हौस्याउँछ। तर जति पनि साथीहरूले दिनुभएको छ मैले अहिले प्रतिनिधिमूलक त्यो धम्कीहरू घटनाहरू मात्रै सुनाएँ, त्योभन्दा बढी कैयौँ छन्। तर पनि मैले त्यसलाई सजिलै पचाउन सकेको छु जस्तो लाग्छ। किनभने मैले गलत गरेको छैन। मैले गलत नगर्दाखेरि गलत गर्ने मान्छेलाई दण्डित गर्नै नसके पनि कमसेकम समाजमा चाहिँ उसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। फरक भइसकेपछि त्यो मान्छे सुधारिन्छ कि भन्ने आशमै छु म। हजुर, दाइ जीवनको यात्रा गर्दै जाने क्रममा, आफ्नो कर्म गर्दै जाने क्रममा होइन कहिलेकाहीँ यस्तो खुसीहरू आउँछन्, यस्तो आनन्दका पलहरू आउँछन् कि तपाईँ आफै रुन थाल्नुहुन्छ, कि तपाईँको आँखाबाट आँसै तपाईँ थाम्न सक्नुहुन्न। त्यस्ता पलहरू हुन्छन् आफ्नो काम गर्दै जाने क्रममा। त्यस्तो कुनै पल सम्झना गर्नुहुन्छ आजको दिन यो होइन वार्षिक उत्सव मनाइरहँदाखेरि? त्यस्तो कैयौँ घटना होला नि होइन, हुन सक्छन्। त्यसमध्ये एउटा मैले अहिले ठ्याक्कै सम्झेको चाहिँ हजुर जनआस्था साप्ताहिकमा थिएँ। जनआस्था साप्ताहिकमा काम गरिरहेको त्यति बेला मैले एउटा वैदेशिक रोजगारी सम्बन्धी समाचार लेखेको थिएँ। समाचार छापियो। समाचार छापिएपछि समाचारसँग सम्बन्धित व्यक्ति चाहिँ तरवार लिएर आउनुभएको थियो। मैले उहाँलाई देखिनँ। म ठ्याक्कै अफिस पुगेँ, उहाँ सम्पादकको कोठामा हुनुहुन्थ्यो अरे। अनि मलाई अर्को कोठामा लगियो। मलाई थाहा भएन किन मलाई अर्को कोठामा लगियो भने मलाई थाहा भएन। अनि त्यति बेला चाहिँ काट्न भनेर आउनु भएको थियो अरे, नाम उहाँको अहिले नभनौँ। अनि त्यति बेला म सिक्दै पनि गरेको थिएँ। अनि सिक्दै गरेको भएकोले त्यति बेला अलिकति असहज जस्तो लागेको थियो। तर के चाहिँ मलाई म पक्का थिएँ भने कमसेकम मेरो सूचनाको स्रोत सही थिए, उसले गरेको काम गलत नै थिए भन्ने कुराले त्यसले मलाई चाहिँ उत्साहित गरायो। अनि दुखी त हुने भइ नै हालियो। अब दुखी भन्दा रुनै चाहिँ मन लागेन। तर मैले त्यस्ता थुप्रै घटनाहरू फेस गरेँ। अनि त्यसपछि त्यो एउटा भयो। अर्को कुरा चाहिँ मैले पहिलोचोटि लेखेको समाचार नै लेखेपछि समाचार मलाई मुद्दा लाग्यो। त्यसमा चाहिँ म अलिकति दुखी छु। अब आफ्नै माविमा पढाएका सरले हामीलाई पनि पढाउनु भयो, अनि हामीले उहाँलाई गुरु मान्यौँ। उहाँले एकजना महिलालाई बेच्न लैजानुभयो। बेच्न लगेको उहाँले लगभग ठाउँमै पुर्याइसक्नु भएको थियो बेच्नका लागि। अनि ठाउँमा पुर्याइसक्नु भएको थियो। ठाउँमा पुर्याउन सक्दाखेरि अन्तिम स्टेसनमा पुगिसकेपछि त्यहाँ बास बस्दा थाहा भएछ कि मलाई बेच्न लगिँदैछ। त्यो थाहा पाइसकेपछि उहाँ त्यहाँबाट फुत्किनु भयो। फुत्किएपछि त्यो समाचार मैले लेखेँ।
समाचार लेखेपछि ती सरले मलाई मुद्दा हाल्नुभयो। मुद्दा हालेर के गर्नुभयो भने मुद्दा हाल्नुभयो। मुद्दा हालिसकेपछि त्यो अदालतबाट के डोर भन्ने आउँदो रहेछन्, त्यो चाहिँ मेरो घरमा एउटा सूचना टाँस्न आउनुपर्ने रहेछ। त्यसलाई चाहिँ उहाँले चाहिँ प्रलोभनमा पारेर उहाँको घर लैजानुभयो अनि मेरो भोज भतेर खुवाउनु भयो। उहाँले त्यो सूचना मेरोमा टाँस्दै नटाँसी जिल्ला फर्किनुभयो। अब मैले एकतर्फी रूपमा मुद्दा हार्दै थिएँ। मैले लगभग कति 30 दिने कति हुँदो रहेछ म्याद। मैले लगभग 26-25 दिनमा थाहा पाएँ त्यो दिनमा। त्यति बेला अब फोनको सुविधा थिएन। मैले अब काम विशेषले घर बोलाउनु पर्ने भयो, घरबाट मान्छे बोलाउनु पर्ने भयो। त्यति बेला हलिसिङमा मात्रै पिसियो थियो। मैले प्रकाश चन्द्र गिरी दाइलाई फोन गरेँ। फोन गरेर यो कुरा भयो, तिमीलाई मुद्दा लागेको छ, थाहा छ छैन भन्नुभयो। मलाई केही थाहा छैन। अनि यस्तो यस्तो भन्नुहोस्, म काठमाडौँबाट कोठारी हुँदै आएँ। अनि मैले मैले पनि प्रतिवादी खाप्नुपर्ने भन्ने हुँदो रहेछ। त्यो मैले प्रतिवादी खापिसकेपछि एकजना नेपाली, तिमी पनि मेरो आफन्त, ऊ पनि आफन्त, त्यही भएर मुद्दा फिर्ता लिनुपर्छ भने म लिन्न। यहाँ चाहिँ बिचमा चाहिँ यस्तो खेल भयो ताकि म कहाँ आउनु पऱ्यो, सूचना टाँस्नु, मेरो घरको भित्तामा टाँस्नुपर्ने सूचना पनि उतै लगिएर टाँसियो। मलाई एकतर्फी रूपमा चाहिँ हराउनका लागि त्यस्तो प्रपञ्च रचिएपछि म त यी मुद्दा फिर्ता लिन्न भने धेरै जोडबल गरेँ, भएन। अन्तिममा मिल्नुपर्ने बाध्यता भयो। त्यति बेला चाहिँ मलाई निकै दुःख लागेको थियो। गल्ती पनि गर्नुभयो, गल्ती पनि अब अलिक क्षम्य भएन होइन, अलिक गल्ती गर्नुभयो। उहाँहरूकै अगाडि फेरि म मिल्नुपर्ने भयो। जसले गल्ती गर्नुभएको छ, गल्ती गर्ने मान्छेलाई नै क्षमा दिनु पर्दा मलाई अलिक नमिठो लागेको थियो, अहिले पनि लाग्छ। ओके, जीवनको यो कालखण्डमा होइन अहिले जसरी तपाईँले काम गरिरहनु भएको छ, जुन तरिकाले काम गरिरहनु भएको छ, पुराका पुरा समर्पित भएर आफ्नो 100% दिएर तपाईँले पत्रकारिताको काम गरिरहनु भएको छ। यसको पछाडि हुन्छ नि कसलाई स्मरण गर्नुहुन्छ आजको दिन? म आफ्नै स्वविवेकले गएको हुँ। अनि यो मैले अब पुराका पुरा तपाईँले भन्नुभयो जस्तो पुराका पुरा त भन्न मिल्दैन। एउटा पत्रकारिताको विद्यार्थी हुँ, अब सिक्दैछु, सिक्ने क्रम जारी छ होइन। सिक्ने क्रम जारी भएकोले यो सन्दर्भमा यहाँसम्म आउँदाखेरि थुप्रै व्यक्तित्वहरू छन्। तर मैले अहिले ठ्याक्कै सम्झिने चाहिँ मेरो पत्रकारिताको पहिलो पाठशाला नै जनआस्था साप्ताहिक भएकोले, जनआस्थामै मैले पहिलोपटक मेरो बाइलाइन छापिएको भएकाले त्यो अवसर दिने अब त्यहाँको संस्थापक सम्पादक किशोर श्रेष्ठलाई म विशेष सम्झिन्छु। किनभने उहाँले नै गर्दाखेरि मेरो समाचार छापिदिनु भयो। उहाँले छापिदिनु भएपछि म त्यो बाटोमा अथवा त्यो एउटा लय समातेँ, त्यो बाटोमा हिँड्न प्रेरित भएँ। यदि त्यो मैले लेखेको पहिलो समाचार नै तपाईँको चाहिँ डस्टबिनमा परेको थियो भने म सायद पत्रकारितामा रमाइरहेको हुने थिइनँ होला। अरू त थुप्रै हुनुहुन्छ, त्यो अब नाम दिन सक्दिनँ। सबैलाई मेरो परिवारमा जोसँग मैले काम गरेँ, उहाँहरूको मातहतमा काम गरेँ, उहाँहरूलाई मैले हृदयदेखि नै सम्झिरहेको छु। हो, सम्झना गरिरहँदाखेरि भनिन्छ नि तपाईँले यो ठाउँमा, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जुन धरातलमा तपाईँ हुनुहुन्छ, यो बनाउनको लागि अथवा यो व्यक्ति बनिनको लागि पछाडिबाट होइन अथवा वा भनौँ हरेक दिन कहिलेकाहीँ त यो काम त यस्तो खालको हुन्छ कि तपाईँ अहिले खुसी हुनुहुन्छ, केही घन्टापछि साह्रै दुखित बनाइदिने पेसा हो। केही घन्टा तपाईँ खुसी हुनुहुन्छ, केही मिनटमा तपाईँको त्यो खुसीहरू सबै लुटिएको अवस्था हुनसक्छ। त्यति बेलाको रिचार्ज गर्ने तपाईँको पछाडि चाहिँ, पर्दा पछाडि चाहिँ को छ? जस्तो या आफै रिचार्ज हुनुहुन्छ या आफै फ्रेस हुनुहुन्छ, के छ? होइन, सरले अहिले जे प्रश्न गर्नुभएको छ त्यो प्रश्नसँग म जानकार भएकोले यो समयमा यस्तो हुन्छ र यो समयमा अथवा मैले लेखेको न्युजले यस्तो आकार लिन्छ, यतिसम्म मैले खेप्नुपर्छ, यतिसम्म मैले भोग्नुपर्छ भनेर मैले सामान्यतः म आकलन गर्न सक्छु। हजुर, यो यहाँ हाम्रो लोकल लेभलकै पत्रिकाकै सन्दर्भमा मात्रै भन्दाखेरि पनि। अनि सबैभन्दा बढी चाहिँ सकारात्मक सोच्न सकियो भने म सकेसम्म आफूले सकारात्मक सोच्ने प्रयत्न गर्छु। त्यो सकारात्मक सोचले गर्दा त्यहाँ त औषधिको काम गर्दो रहेछ भन्ने लागेको छ। त्योभन्दा बाहेक अर्को त्यति धेरै तपाईँले भने जस्तो होइन रिफ्रेस गर्ने अरू माध्यम छैन।
मैले त्यो सकारात्मक सोचलाई नै सबै एउटा औषधि पनि एउटा थकाइ मार्ने शीतल ताप्ने सबै त्यसैलाई ठानेको छु किनकि मेरो पेसा यस्तो हो भन्ने कुरा मेरो पेसाको मैले गरेको व्यवसायको धरातल मलाई थाहा भएकोले म त्यति धेरै दुखी र त्यति धेरै खुसी भइहाल्नु पनि पर्दैन गर्नुहुन्न त्यो क्षणिक नै हो भन्ने लाग्छ त्यो भएर त्यो रिचार्ज भनौँ अथवा रिफ्रेसमेन्ट भनौँ जे भने पनि सकारात्मक सोचलाई नै मैले मानेको छु अहिलेसम्म लिडिङ गरिरहँदाखेरि एउटा लिड रोलमा तपाईँ हुनुहुन्छ त्यो जसरी तपाईँले एउटा होइन एउटा पत्रिकाका हरेक एउटा टिम छ त्यो टिमलाई लिड गरिरहँदाखेरि कति च्यालेन्जिङ छ कति तपाईँ त्यसलाई कसरी लिनुहुन्छ कसरी अगाडि बढाउनुहुन्छ यस्तो छ अब मान्छे स्वाभाविक रूपमा म पनि एउटा कमजोरी सहितको मान्छे नै हुँ हजुर हजुर अब मेरो टिम त्यति ठुलो पनि छैन पत्रिका त्यस्तो व्यापक पनि होइन एउटा पत्रिका लोकल लेभलको पत्रिका हो त्यसमा मेरो टिम पनि धेरै छैन टिम थोरै छ थोरैमा पनि च्यालेन्ज छ त्यो च्यालेन्जलाई तपाईँको समाधान गर्ने पाटो झन् च्यालेन्ज तर पनि हामीले एकले अर्कालाई बुझेका छौँ होइन एकले अर्कालाई बुझेका छौँ एकले अर्कालाई जानेका छौँ एकले अर्कालाई पढेका छौँ त्यो भएकोले मैले यो पत्रिकालाई अहिले तेस्रो वर्षसम्म रन गराउन सहज भएको यदि त्यो एकले अर्कालाई नजानेको नपढेको नबुझेको भए चाहिँ च्यालेन्ज हुन्थ्यो होला हामी एउटै हावापानीमा एउटै माटोमा जन्मे हुर्केकाले त्यो वातावरणले पनि मलाई साथ दियो अब म त्यस्तो लिडिङ गर्न जान्ने मान्छे चाहिँ होइन तर हामी एक आपसमा सबै सिक्ने सिकाउने यहाँ कोही पनि चाहिँ तपाईँको प्रधान सम्पादक अनि कोही चाहिँ तपाईँको चाहिँ पत्रिका बाँड्ने तल्लो लेभलको कर्मचारी कोही के भनेका छैनौँ हामी सबै हाकिम हामी सबै कारिन्दा है भनेर चाहिँ हामीले एकले अर्कालाई कन्भिन्स गराएकोले अहिले यो मलाई अलिकति पत्रिकालाई निरन्तरता दिनको लागि सहज भएको हजुर जस्तो तपाईँहरूको यसलाई अनलाइन अर्कोतिर तपाईँहरूको टिटिभी युट्युब च्यानललाई पनि रनिङ गरिरहनु भएको छ तपाईँहरूले त्यो के भयो भने तपाईँको पत्रिका छाप्नलाई अब कतिपय के अरे न्युजहरू चाहिँ त्यो पत्रिका छापिन्जेलसम्म बासी हुने भयो होइन त्यो खेरै जाने भयो अब त्यसलाई पनि पाठकहरूसम्म पुर्याउन त भन्ने लोभले kuasin.com ल्याएका थियौँ अनि उता टिटिभी पनि सीमित स्रोत साधनको बिचमा जीवन दिने काम मात्रै भएको छ भनेर बुझ्नुपर्छ हजुर जस्तो अहिले जुन पेपर्सलाई होइन प्रिन्ट चाहिँ अब बिस्तारै यसको होइन मार्केट चाहिँ डाउन भइराखेको अवस्थामा सबैले हातमा नै अब पत्रिका हेर्ने हातमै मोबाइलमै पत्रिका पढ्ने अबको जेनेरेसन आउँदै गरेको अवस्थामा अब तपाईँहरू प्रिन्टलाई चाहिँ कम गरेर अनलाइन र टिटिभीलाई चाहिँ अपग्रेड गरेर लाने अथवा यसलाई अलिकति मजबुत गरेर लाने भन्ने पनि प्लानिङ हो कि सम्भव भएसम्म तिनटैलाई एकैचोटि अगाडि बढाउने भन्ने त हामीसँग त्यो धारणा भएर नै हामीले काम थालेका हौँ हजुर तर तपाईँको स्रोत साधन केही पनि छैन हजुर त्यो तपाईँ पनि जान्नुहुन्छ स्रोत साधन नभएकाले हामीले अहिले आफ्नै तरिकाले मात्रै व्यावसायिक ढङ्गले हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने तरिकाले गएका छैनौँ अब अहिले गर्दै गरौँ सबै आफ्नो पेसा व्यवसायमा छौँ भात खानका लागि त्यसले सहयोग गरेको छ र भोलि रिटायर्ड लाइफमा अब भोलि जाय छोडेपछि सडकमै पुगिन्छ त्यो सडकमा पुग्नबाट बस्नका लागि पनि आफ्नो मिडिया छ है भनेर अहिले हामीले चलाउनका सञ्चालन गर्नका लागि मात्रै गरेका छौँ त्योभन्दा बढी सपना देखेका छैनौँ तर तपाईँले भन्नुभयो जस्तो रहर त लाग्छ होइन तर रहर लाग्छ अनि अर्को बाध्यताले बाँधेको छ बाध्यता भनेको स्रोत साधन नै हुन् अब स्रोत साधन छैन स्रोत साधन नभइसकेपछि खुम्चिनेको विकल्प छैन तर खुम्चिए पनि सकिएको जानेको भ्याएको जति सूचना प्रवाह गर्ने प्रयत्न गरेका छौँ हजुर जस्तो यो ठाउँमा विज्ञापनको सवालमा यहाँ होटल्सहरू धेरै छन् होइन
उद्योग व्यवसाय त खासै अब त्यति छैन होइन। जस्तो कि कति मिडिया बुझेका अथवा यहाँका उद्योग भनौँ नभनौँ होटल व्यवसाय बढी छन् होइन, उनीहरूले चाहिँ कति मिडिया बुझेका पाउनुहुन्छ अथवा अलिकति हामी पनि विज्ञापन गरौँ भन्ने किसिमका मानसिकता भएका कति पाउनुहुन्छ? त्यो चाहिँ गाह्रो छ। अब भन्दाखेरि कसैको चित्त नदुखोस्, त्यो हामीले म्याक्सिमम ट्राई गऱ्यौँ। हजुर। एक त पठन संस्कृति थिएन, अनि पत्रिका किनेर पढ्नुपर्छ, वार्षिक ग्राहक बनेर पढ्नुपर्छ भन्ने कोणबाट हामीले अलिक कमै सोचेका छौँ। अब सोचेका छौँ, त्यो सोचले यहाँले हामीले अप्ठ्यारो बनायो। एउटा उदाहरण मात्रै भन्छु, नाम नभन्दिनँ। हामीले एकजना साथी व्यवसायी नै हुनुहुन्छ, एकजना साथीलाई ग्राहक बन्नका लागि अनुरोध गऱ्यौँ। उहाँले सुरुमा म चाहिँ सोध्छु भन्नुभयो, 2-4 दिनमा सम्पर्कमा रहौँ न भन्नुभयो। हाम्रा साथीभाइहरू सम्पर्कमा रहनुभयो। पछि म श्रीमतीसँग सल्लाह गर्छु है भन्नुभयो दोस्रो पटक। अनि पछि हामीले फेरि सम्पर्क गऱ्यौँ। तेस्रो पटक गर्दाखेरि चाहिँ श्रीमतीजीले मान्नु भएन, अहिले हामी ग्राहक बनिनु है भन्नुभयो। त्यो हाम्रो ग्राहक शुल्क जम्मा 700 रुपियाँ छ। एउटा व्यवसायीले 700 रुपियाँ चाहिँ खर्च गरेर पत्रिका पढ्नका लागि त्यति लालायित हुनुहुन्न। त्यो भनेको हामी पठन संस्कृति नै नभएर होला। त्यो एउटा प्रतिनिधिमूलक उदाहरण भयो। त्यस्ता उदाहरण थुप्रै छन्, हामीलाई अहिले पनि थाहा छैन, अथवा हामी त्यो कल्चरमा संस्कृतिमा नभएकोले पनि होला। ग्राहक बनेर पढ्नुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ। उहाँले हामीलाई र हामीले उहाँलाई सहयोग गऱ्यौँ भने हाम्रो व्यवसाय पनि अलिकति व्यवसाय पनि गति लिन्छ, लय समात्छ भन्ने चाहिँ थाहा छैन। त्यो थाहा नहुन त पाइन्छ, तर हामीले जानेको कन्भिन्स गर्दाखेरि पनि हाम्रो प्रयत्न सफल भएन। अनि त्यति बेला लाग्छ हामीले गर्न सफल नभएपछि हाम्रो पनि के कमजोरी हो कि हामीले उहाँलाई किन कन्भिन्स गर्न सकेनौँ भन्ने कुरा चाहिँ हामी खोजिरहेछौँ। किन सकेनौँ होइन। अब हरिसिङमा यत्रो व्यवसाय छ, होटल व्यवसाय चलेका छन्, तर कमै मात्रै ग्राहक होलान्, पत्रिका पढ्लान्। त्योभन्दा अरूको अवस्था चाहिँ अप्ठ्यारै छ। अन्तमा यो ठाउँमा जसरी काम भइरहेको छ तपाईँको तर्फबाट, यहाँका पर्यटकहरू हलेसी एउटा पर्यटकीय केन्द्र पनि हो, पर्यटकीय गन्तव्य भएको नाताले यहाँ जति छिटो भौतिक पूर्वाधारहरू तयार भए, यहाँ ठुल्ठुला होटलहरू तयार भए, तर यहाँका मानिसहरूको जुन चेतना स्तर चाहिँ यो भौतिक पूर्वाधारको दाँजोमा कति बढी जस्तो लाग्छ? त्यो यसो हामीले हेर्दा हाम्रो लाटो बुझाइले हेर्दा हजुर व्यावसायिक पाटोमा चाहिँ उहाँहरू सक्रिय हुनुहुन्छ। त्योभन्दा बाहेक अलिकति कमजोरी होला कि जस्तो लाग्छ। व्यवसायमा चाहिँ हामी उत्साहित पनि भयौँ, त्यो तरिकाले हत्त आयो व्यवसाय होइन। तर त्योभन्दा बाहेकको पाटोमा एउटा व्यवसायीले सोच्नुपर्ने चौतर्फी कोणबाट चाहिँ सोचेको छैन। उहाँले आफ्नो व्यवसायलाई कसरी प्रवर्धन गर्ने, कसरी अरूभन्दा अलिकति बढी पाहुना तान्ने भन्ने भन्दा बाहेक चाहिँ मैले देखेको छैन। त्यो सायद भोलि बन्ला, नबन्ने भन्ने कुरा छैन, त्यस्तो लाग्छ। हस् त, यो समयको लागि एकदमै धन्यवाद। एकदम धन्यवाद। थ्याङ्क यू। The Channel